जगन्नाथाय ओम नमो परशिवाय ओम नमो सत्यधर्माय ओम नमो सनातनाय। सृष्टिको आदिम कालमा पहिलो सृष्टिलाई बुझ्नको निम्ति हामीले पहिला सनातन तत्त्वलाई बुझ्नु पर्ने हुन्छ। सनातन तत्त्व नै मुख्य तत्त्व हो, यानी नित्य सर्वत स्थाणु अचलोयम सनातनः। गीतामा कृष्णले पनि भन्नुभएको छ, जो नित्य छ, सर्वत्र छ, परिपूर्ण छ, सर्वरूपमा पनि छ, हो त्यो अचल पनि छ, त्यही नै सनातन तत्त्व हो। यानी त्यही नै सनातन, यानी हामीले निर्विशेष स्वरूप, निरालम्ब स्वरूप, अविनाशी स्वरूप, सर्वव्यापक स्वरूप, सत्य स्वरूप, चैतन्य स्वरूप, व्यापक स्वरूप जो छ, त्यस परम तत्त्वलाई नै सनातन भनिएको छ। त्यस सनातन तत्त्वलाई प्राप्त गर्ने मार्ग नै सनातन धर्म भनेर मानिएको छ। युगौँदेखि, अहिले होइन, जुन बेला सृष्टि, यसमा सृष्टिमा सबैभन्दा पहिला हामीले को भो त, यो हामीले बुझ्नुपर्ने हुन्छ। सृष्टिको पहिला कोबाट सृष्टि भएको छ? पहिला के भएको छ भन्दा, हामीले सृष्टिमा सर्वप्रथम नवशिवको रहस्यलाई बुझ्नु पर्दछ। त्यसमा अनाश्रित अभ्यय परम शिव, कसैको पनि आश्रित नभएको, अभ्यय स्वरूप, व्यय पनि नहुने, त्यस्तो कल्याण स्वरूप भगवान परमात्मा जो शिव हुनुहुन्छ, त्यो शिव नै मुख्य शिव हो। त्यो मुख्य शिवबाट सृष्टि गर्नको निम्ति आफू समान नै सदाख्य देव, सदाशिव दायाँ भागबाट आफ्नो प्रकट गर्नुभएको छ। यानी आफ्नो रूप स्वयं त्यही अव्यय शिव बराबरै, त्यही हात हतियार, त्यही स्थितिमा उहाँको प्रकटीकरण देखिन्छ। र साथसाथै बायाँबाट ईश्वर शिवको सृष्टि भएको पाइन्छ। यसरी तीन सृष्टि भइसकेपछि नै यो सारा जगतको सृष्टिको महत्त्वलाई दर्शाइएको छ। र समस्त सृष्टि गर्नको निम्ति त्यसैले त्यो परमात्माबाट नै सदाशिवलाई नै सृष्टि गर्ने जिम्मा लगाउनु भयो। र त्यसपछि बायाँ अङ्गबाट सृष्टि भएको ईश्वरलाई पनि कर्म, सांसारिक विद्या, जगतको विद्याको लागि छ भने उता परमात्मा सदाशिव ज्ञान, सत्य, धर्म, परायणको लागि सृष्टिको रूप लिइसकेपछि उहाँबाट सृष्टि भएको पाइन्छ। ऊ परमात्माबाट नै पहिला शिवरूप पछि नै 50 वर्ण मातृकाको सृष्टि भएको छ। बिना 50 वर्ण मातृका नभइकन संसारको कुनै पनि सृष्टि चल्न सक्दैन। अनि वर्ण मातृका सृष्टि भइसकेपछि नै त्यसबाट उहाँले 7 करोड मन्त्र सृष्टि गरेको पाइन्छ। सदाशिवले 7 करोड मन्त्र सृष्टि गरिसकेपछि 3.5 करोड मन्त्र आफ्नो आसनमा राख्नु भएको छ। र 3.5 करोड ईश्वरलाई दिनुभएको छ। आफूले राख्नुभएको ज्ञान, विज्ञान, मोक्षदायक सम्बन्धी रहस्यमय विद्या सदाशिवमा छ भने संसारको क्रिया सम्बन्धी, क्रिया संसारको विषय सम्बन्धी, यानी संसारको मन्त्रहरू पनि संसारिक भोग प्राप्ति, सुख प्राप्ति, संसारका चाहिने के अरे लोकान्तर प्राप्ति, अनेकौँ इष्टसिद्धि प्राप्ति, यी सबै विद्याहरूको विषयमा चाहिने ईश्वरलाई 3.5 करोड मन्त्र चाहिने सदाशिवबाट दिएको छ। र उहाँको आसनमा भएको
शास्त्रमा आउँछ। त्यसैले यो चाहिँ नि हामीले पहिला बुझ्नुपर्छ। त्यसैले त्यो परमात्माबाट सृष्टि भएकोमै हामीले जान्न पर्ने कुरा के छ त भन्दाखेरिमा सर्वप्रथम अनाश्रित अव्यय परमशिव, दोस्रो सदाशिव, तेस्रो परात्पर परमेष्टि शिव, चौथो परम परात्पर शिव, त्यसपछि परमेष्टि शिव, त्यसपछि परात्पर शिव, त्यसपछि परम शिव, त्यसपछि परशिव अनि शिव। यसरी नवशिव सृष्टि गर्नको निम्ति परमात्माबाट यो नवरूप लिएको छ र यो नवरूपबाट नै संसारको सृष्टिको सञ्चालन छ। यो माथिबाट आउँदा तलबाट हामीले जाने हो भने पनि सोच्नुपर्छ शिव, परशिव, परम शिव, परात्पर शिव, परमेष्टि शिव, परम परात्पर शिव, परात्पर परमेष्टि शिव अनि सदाशिव शिव। यसरी नवशिव। अब नवशिव हामीले सृष्टिको कुरा बुझ्ने यो भयो। अब हामीले अर्को तरिकाले बुझ्नुपर्छ कि धर्म के हो यो बुझ्नको लागि पनि जान्न पर्छ। एउटा अकार उकार मकार हाम्रो ओमकारमा बिन्दु, अर्धचन्द्र, निरोधिका, नाद, नादान्त, सम्मनी, उन्मना, उन्मनातीता यो किसिमले सबै त्यो तलभन्दा माथि माथिभन्दा माथि माथिभन्दा माथि गरेर यस्तो किसिमबाट सृष्टिको विकास भएको शास्त्रमा पनि प्रश्न पाइन्छ। यो जान्नुपर्छ। यिनीहरूकै यी भगवानका दिव्य विभूतिहरू हुन्। अब यिनीहरूमा के छ त भन्दा अब हामीले मष्ट को हो अब आउँछ 8 म। त्यो 1 म त भयो। 1 म शिव, दोस्रो परशिव, तेस्रो परम शिव, चौथो परात्पर शिव, पाँचौं परमेष्टि शिव, छैठौं परम परात्पर शिव, सातौं परात्पर परमेष्टि शिव, आठौं सदाशिव। 8 म अनि 9 अनाश्रित अव्यय शिव। अब हाम्रो 8 म आयो। अब म अलिकति यहाँहरूलाई यो सृष्टिको रहस्यमय देव मष्ट परमात्माको रहस्यमय विद्या म यहाँहरूलाई बुझाउन चाहन्छु। कुनै पनि शब्द हुन्छ त्यो रूपको अर्थ हुन्छ। जस्तै सच्चिदानन्द ब्रह्मको पनि सच्चिद ब्रह्मको पनि सत्य स्वरूप, चैतन्य स्वरूप, व्यापक स्वरूप भन्ने हुन्छ। यानि सत्य स्वरूप, चैतन्य स्वरूप, आनन्द भने व्यापक स्वरूप। यो शास्त्रमा उल्लेखित छ। त्यस्तै गरी मष्ट भनेको 8 म। अब म को त भन्दाखेरिमा म यसमा यो म सदाशिवको 10 हातवाला नै रूप पाइन्छ। किन उहाँको 3टा त्यो 10 हातै छ रूप। त्यसो भएको हुनाले त्यो 10 हात रूपमा भगवानको 15 आँखा, 10 हात शुक्लै वर्ण हुनुभएको सेतो, जसलाई सदाख्य देव सदाशिव यानि सत्य सदाशिव उहाँको सत्य स्वरूप त्यो परब्रह्म व्यापकबाट व्यापक स्वरूप अनाश्रित शिवबाट त्यो सत्य स्वरूपको रूपमा प्रकट भएको जो छ त्यो 8 म हो। त्यो 8 म सदाशिवको पहिलो त्यो रूप 8 म। अनि मष्ट भनेको के अब हेर्नु पर्यो। अष्टम भनेको स, त्यसमा पेट चिरो स, त्यो स्वयं नै ज्ञान शक्ति स्वयं लक्ष्मी स्वरूपिणी हो। ज्ञान शक्ति ज्ञान लक्ष्मी पनि हो। त्यसकारण हामीले बुझ्न पर्यो कि त्यो ज्ञान शक्ति सहको अर्थ हो त टङ्कार नाद हो। तको अर्थ हो नाद ब्रह्म, टङ्कार नाद। त्यो नाद नभइकन चल्दैन। त्यसकारण मष्ट के छ स्वयं सदाशिव स्वरूप त्यो मष्टमा शक्तिले युक्त भएको साथसाथै त टङ्कार स्वरूप। अब उहाँको चाहिँ नि सदाशिवको एउटा मष्टतिर हामीले बुझ्नु पर्यो कि मष्ट सृष्टि गर्नको निम्ति प्रमुख देव सदाशिव हो। यानि नाद ब्रह्मको देव हो। हाम्रो शास्त्रले जो हामीसित भइराखेको जो नाद ब्रह्म छ, अनाद नाद जो छ, दशनादमा नवनादको कुरा आउँछ र मेघ गर्जनले दशनाद पनि आउँछ
त्यो नाद ब्रह्मको उद्गम कोबाट भएको छ? अब बुझ्नु पर्यो। मष्टको 8 ममा 8 म नाद ब्रह्म सदाशिवलाई लिएको छ। त्यही सदाशिवलाई हाम्रो सनातन धर्ममा आदिम कालबाट त्यो शब्दको अर्थ गर्दै जाँदाखेरिमा के आउँछ त भन्दा 8 म आउने भयो नवशिवमा। नवशिवमा दोस्रो शिव पर्छ अनाश्रित अव्यय शिव पछिको दोस्रो शिव नै सदाशिव हो। त्यो सदाशिवको शक्ति जो छ ज्ञान शक्ति हो उहाँको। ईश्वरको जसरी शुद्ध विद्या उहाँको ज्ञान शक्ति, त्यो इच्छा क्रिया ज्ञान शक्ति अनाश्रित शिवमा थियो। अनि उहाँसित भएको ज्ञान शक्ति चाहिँ नि सदाशिवलाई, क्रिया शक्ति भएको जो शुद्ध विद्या चाहिँ नि ईश्वरलाई दिएर यो सृष्टि रचना गर्नको निम्ति परमात्मा तटस्थ रूपले बस्नुभयो अव्यय शिव अनाश्रित शिव। अब हाम्रो सृष्टि गर्ने को हो र त भन्दाखेरिमा सदाशिव, सदाशिव स्वरूप हुनुहुन्छ। अब सदाशिव स्वरूप परमात्माले सृष्टि गर्नको निम्ति अब मष्टको कुरामा म सृष्टिमा अलिकता राख्छु। अब म अहिले 7 चक्रको विषयमा, मानवमा धेरै जस्तो अब यसमा 12 चक्रको म अहिले लिन्न, 12 चक्रको रहस्य छ, तर म त्यो 12 चक्र यहाँ अहिले सबैले जान्दैनन्। जानिरहेका सुनिएका विद्वानहरूले जो बुझ्नको निम्ति सजिलो मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार, त्यो 7वटा चक्र मध्येमा अहिले त्यो परमात्माले 7वटा चक्रमा अर्को के हुनुभयो त भन्दाखेरिमा पहिलो अब उहाँको 7औँमा चक्रको हिसाबले मैले 8औँ अघि भनिसकेको छु। अहिले 7 चक्रको मैले सबैलाई बुझ्ने गरी जान्नको निम्ति 7 चक्रमा अब हाम्रो चलिराखेको चाहिँ यो मष्ट सम्बन्धी को हो त भन्दाखेरिमा मष्ट सम्बन्धी कुरा आउँदाखेरिमा जेठो चाहिँ नि विशेषतः भन्ने चलन छ आदि मष्ट। पहिलो आदि मष्ट भन्ने चलन छ। अब यो आदि मष्ट भन्नेको कुरामा म अलिकता जानकारी दिन्छु। मष्ट को हो? पहिला उहाँ परमात्माको पहिलो रूपमा सहस्रार, त्यसमा त्यो परमात्मा स्वयं नै आफू हुनुहुन्छ त्यहाँ सदाशिव रूपमा। त्यसपछि उहाँ आउनुहुन्छ परम पुरुषोत्तम सदाशिव। अब सदाशिवकै नाम छ त्यहाँ, वैष्णव लाइनबाट दिने हो भने त्यसैलाई छ परमेष्टि सदाशिव नारायण राख्न नि मिल्छ। यसलाई वासुदेवको रूपमा राखेको पाइन्छ शास्त्रमा। शैव शास्त्रबाट आगमबाट यसलाई यो किसिमको व्याख्या छ। त्यसपछि उहाँ नै परमात्माले परात्पर सदाशिवको रूप हुनुहुन्छ। उहाँको स्थान विशुद्धमा छ। अनि पर सदाशिव यानि त्यसलाई परमेश्वर सदाशिवको शब्दमा परमेश्वर सदाशिव को रूपमा अनाहत चक्रमा त्यो परमात्मा हुनुहुन्छ। अब उहाँको सृष्टि गर्नलाई नभइकन त मानव देह चल्दैन। मानव देहको सञ्चालन गर्नको अनाहत चक्र भनेको नाद ब्रह्मको प्रतीक हो। यदि त्यो नाद ब्रह्म त्यहाँ छैन भने हाम्रो शरीर चल्न सक्दैन। हाम्रो अनाहत चक्रमा त्यो चाहिँ नाद ब्रह्म प्रकटित हुन्छ। त्यहाँ भएको एउटा लिङ्ग छ, त्यो लिङ्गबाट यो नाद ब्रह्म प्रकट हुन्छ। त्यो नादले हाम्रो शरीर सञ्चालन गरिराखेको छ। त्यसै नादबाट हाम्रो को टङ्कारबाट, त्यस कारण टङ्कार अघि मैले भने अब आदि आयो। त्यो आदिमा त्यसलाई सदाशिव नै भन्ने चलन छ। यो अहिले चलनमा चाहिँ नि आदि शिव, तर मष्ट नै भनिन्छ। त्यहाँ त्यो मष्टमा सदाशिवमा चलिआएको मष्टमा त्यहाँ चाहिँ नि के छ त भन्दा शङ्ख लिनुभएको, जमरा लिनुभएको। यो मैले यहाँ यो फोटो पनि छ।
शङ्ख लिनुभएको, चक्र लिनुभएको, स्वर्ण मुकुट स्वर्णै गहना लगाउनु भएको, स्वयं नै वैजयन्ती मालाई लगाउनु भएको, स्वयं परब्रह्म परमात्मा जो छ सृष्टिको विशेष सञ्चालन गर्नको निम्ति उहाँ चाहिँ नि यसमा आउँछ, यो हृदयमा। हृदय यस्तो किसिमको केन्द्र हो जसमा समस्त विद्याको शब्द बन्छ। जस्तो हाम्रो शरीरमा परा पश्यन्ती मध्यमा वाणी जो छ हाम्रो अनाहत चक्रमा बन्छ। परावाणी मूलाधारबाट भएर स्वादिष्ठानबाट मणिपुरमा पश्यन्ती भएर अनाहतमा मध्यमा भनेको पुरा शब्द बन्दछ, हामीमा विचार उठ्न नपाइकन। अनिखेर त्यसको चाहिँ बैखरी वाणीमा निस्किन्छ। त्यसको भएर अनाहत चक्र नै यस्तो किसिमको महत्त्वपूर्ण केन्द्र हो। त्यो केन्द्रको प्रमुख देव नै उहाँ हुनुहुन्छ। शङ्ख भनेको नाद ब्रह्मको प्रतीक। नाद ब्रह्ममा सबैभन्दा माथि शङ्ख छ, शङ्खनाद। घण्टानाद नि होइन, शङ्खनाद, शङ्खलाई लिएको छ नाद ब्रह्ममा। प्रभुको हातमा के छ त भन्दा जमरा र शङ्ख। जमराको अर्थ हो सर्वै ऐश्वर्यको प्रतीक। शङ्खको अर्थ हो नाद ब्रह्मको प्रतीक। समस्त नादको मूल शङ्खनादलाई मानिन्छ। अब हामीले यहाँ विचार गर्नु पर्यो, ऊ परमात्माको यो कसरी चाहिँ तपाईँलाई भयो भनेर कसैलाई मनमा आउँदा म एउटा बाजुराको मन्दिरको इतिहास म बताउन चाहन्छु। मस्ट को हो? अब मैले मेरो कपोकल्पित होइन, म यहाँ सरासर मात्रै बताउँछु। अब मस्टको इतिहास मसित ठुलो घटना छ, त्यो घटनातिर म जान्न। माओवादीले लखटेर आएका बजाङमा मस्टाको मन्दिर छ। त्यसलाई दारे मस्टको मन्दिर भन्ने चलन छ। त्यो मन्दिर अहिले होइन, त्यो 100-200 पैसा पहिला नै भएको। म कहाँ आउनु भएको नरप्रसाद सञ्जेल जो छ, मेरो प्रवचन सुन्न काठमाडौँमा उहाँको छोरा रहेछ। आएको बेलामा कुपुन्डोलमा सत्सङ्ग हुँदाखेरिमा त्यहाँ आउनु हुँदो रहेछ। पछि चाहिँ मलाई थाहा भएन, सुन्ने आउने जाने मान्छे धेरै हुन्छन्। पछि गइसकेपछि उहाँ फेरि काठमाडौँ आइसकिसकेपछि मलाई खोज्नु भएछ। खोजेर अनि फेरि हाम्रो अफलडोलमा जो आश्रम थियो त्यो आश्रममा चाहिँ नि सत्सङ्ग कार्यक्रम जो थियो त्यो कार्यक्रममा सुन्न आउनु भयो। सुन्न आइसकेपछि उहाँले मलाई दर्शन भेट गर्नुभयो, चिनापर्ची गर्नुभयो। चिनापर्ची भइसकिसकेपछि उहाँले भन्नुभयो म बाजुराबाट आएको, म बाजुराको कुलदेवताको पुजारी हो, मष्ट कुलदेवताको पुजारी हुँ भन्नुभयो। अनि मलाई त एकदम खुसी लाग्यो, किनभने म त्यो विषयमा खुब तडपेको थिएँ। उहाँको पुरानो जो पहिलादेखि चलेको मान्छेको पश्चिमतिर के छ म गएको थिइनँ। म छटपटे थिएँ कुलदेवता विषय। म दिनरात रुन्थेँ भगवान्सँग प्रार्थना गरेर, प्रभु मैले कसरी पश्चिममा जाउँ भने पनि चिनिया छैन, मान्छेले भन्दैनन्। अनि के गर्ने प्रभु भनेर म दिनरात भगवान्लाई जहिले पनि जब मलाई होस आउँथ्यो भनौँ, त्यस्तो अवस्था पर्थ्यो, काममा पनि हिँडिरहन्थ्यो, त्यो बेलामा म प्रभुसँग प्रभु हजुरको जस्ताको तस्तै मलाई ज्ञान चाहिँ दिनु पऱ्यो। हजुरको स्वरूप के हो र कसरी पूजा चलेको छ मुख्य मलाई जान्न पऱ्यो। मेरो यही नै थियो। आफै हाम्रो पूजा त गरिरहेको थिएँ म, त्यो आफ्नो ठाउँमा छ। अब चाहिँ नि उहाँ आइसकेपछि उहाँलाई मैले भोलिपल्टै खाना बोलाएँ, आइतबारै भोलिपल्ट खाना बनायो। अनि उहाँले भन्नुभयो हुन्छ। अनि मैले त्यति मात्रै भयो नि, एकदिन बसिसकेपछि हजुरलाई कुलदेवताको हजुर पुजारी भएको कति भयो भनेर सोधेँ। 3 पुस्ता पहिलादेखि उहाँसँग मेरो भेट भएको त्यो बेलामा लगभग 67-68 त्यस्तै होला उमेर, होइन 68, 69, 70 के हुन्थ्यो। उहाँले भन्थ्यो लगभग 69-70 भन्नुहुन्थ्यो उहाँको भनेअनुसार चाहिँ। अब हुन्छ भन्नुभयो। मैले खाना बोलाएँ, मैगा घरमा खाना बोलाइसकेपछि हुन्छ भनेपछि मलाई, अनि मैले सोधेँ म हजुरलाई कुलदेवता आउँछ भने आउँछ भन्नुभयो। त्यसो भए म 1 बजी भोलि ल त म हजुरसँग हजुरको कुलदेवतालाई सोध्ने विचार गरेँ मैले। किन
बाउबाजे जीबाजेदेखि आएको परम्परा भनेको फ्याक्ट हुन्छ। त्यो पनि 100-200 वर्ष पहिला। अब त्यो कुराको कुरा छ, त्यो अहिलेको कुरा कल्पित भएन। अनि त्यसपछि भोलिपल्ट बोलाएँ, उहाँले भन्नुभयो कुलदेवताको पूजाको लागि केसरी, श्रीखण्ड, सेतो फुल र पहेँलो फुल चाहिन्छ, दुधमा भिजाएको अक्षता, दुधमा गाईको दुधमा भिजाएको अक्षता चाहिन्छ चढाउनलाई भन्नुभयो। हस् भने त्यो सबै व्यवस्था गरियो। बिहान उहाँ 8:30 बजे 8:30 बजिसकेको थियो, 8:30 बजेतिर उहाँ चाहिँ नि आउनुभयो। आइसकेपछि पूजा साधनहरू त्यहाँ कोठामा तल हामीले ठिक पाइसकेको थियौँ, सब पोतपात पारेर। अनि उहाँ बस्नुभयो। म पनि भगवान्लाई अघिल्लै दिन प्रभुलाई प्रार्थना गरेर रोको रही, प्रभु जस्ताको तस्तै यो चाहिँ हजुरले भनिदिनुपर्छ, उहाँको आउनु छ। प्रभु मैले आफैमा आएर हजुरले भने पनि मलाई शङ्का हुनसक्छ होइन, तर मलाई उहाँबाट भन्नु पऱ्यो, यो परम्परा आएको भएर जस्ताको तस्तै भनेर मैले धुप सल्काएर रोइ बेलुका नि प्रार्थना गरेँ। बिहान पनि आफ्नो नित्य कर्म गरिसकेपछि, कुलदेवताको जप गरिसकेपछि, उहाँको ध्यान गरिसकेपछि मलाई जुन थाहा थियो, त्यसपछि चाहिँ नि म तल गएँ। गइसकेपछि उहाँले पूजा गर्नुभयो मेरै अगाडि। पूजा गरिसकेपछि अनि उहाँको शरीरमा चाहिँ नि कुलदेवताको आवेश भयो, यानि आउनुभयो, कामेर आउनुभयो। आइसकेपछि मैले के गर्ने भनेदेखि अब यहाँ त अरू कुरा सोच्न लाग्यो भने चाहिँ नि ठिक आउँछ कि आउँदैन के ठेगान। मैले अलिकता चलाकै गरेँ त्यहाँ। चलाक के त भन्दाखेरिमा पहिले विचार गरेको छु, ठ्याक्क सोध्न नभइकन भन्ने, त्यो विचार गरेर देवतालाई भन्नै नदिने। त्यो मैले प्रार्थना गरेको छु नि त। अब सोचान गरेर भयो भने काम छ नि, कामहरू गरेर हेर भाइ भनेर भन्ने कितिर लागेन मैले। ल प्रभु हजुर कुलदेवता मस्ट हो भने हो पक्का हो तिनी वचन देवताले। यदि हो भने हजुरको स्वरूप कस्तो छ तुरन्तै भन्नु पऱ्यो। भन्नासाथ मेरो स्वरूप चाहिँ जमरा र शङ्खलिएको पहेँलो वर्ण भएको स्वर्ण मुकुट स्वर्णै गणा लगाएको मेरो रूप यो छ भनिदिनु भयो। अब कुरा सिद्धिएन। सनासाथ मैले त्यही बेला त्यो देवतालाई भने कि कुलदेवतालाई, हे प्रभु मैले पहेँलो त मैले ज्योतिमा दर्शन पाइसकेको छु, पहेँलो अर्को अभय पनि मैले मानिसकेको छु, मलाई आइसकेको छ। मैले अभयवर पनि त हजुरको स्वरूप रहेछ नि त यो पनि भनेर भन्दाखेरिमा तँलाई त सबै थाहा रहेछ नि भनिदिनु भयो क्या। सबै थाहा रहेछ नि भन्नुभयो। अनि थाहा छ तर मलाई भए पनि त हजुरको चलेको चाहियो, जस्ताको तस्तै त्यही सोधेको भने यही हो भनिदिनु भयो। भनिसकिसकेपछि अब मैले अरू सोध्ने कुरा पनि भएन, किनभने मलाई अरू चाहिएको थिएन केही पनि। मलाई चाहिएको साक्षात् कुलदेवताको यथार्थ स्वरूप। अनि भनिसकिसकेपछि ल प्रभु म कृतार्थ भएँ, धन्य भयो प्रभु। अनि फेरि कबल गराएँ, पक्का हो देव हो यही नै मेरो स्वरूप हो भनेर कुलदेवताले भन्नुभयो है। भनिसकेपछि ल प्रभु भनेर अनिखेर त्यहाँबाट हामीले उहाँको त्यो बोलाउने भन्नुभयो। उहाँ छक्क पर्नुभयो, उहाँ आफै सुन्नुहोस्। अब यसरी प्रष्ट यस्तो भएको त हजुरको नजिक आएपछि त गजब हुँदो रहेछ भन्ने हुँदै, मलाई त जस्ता तस्तै आयो। त्यस्तो उहाँहरूलाई पनि त्यो दिएर हिँड्छ होला सायद, मैले अरू सोधिनँ। उहाँले साट्ठा ओहो भन्नुभयो। भनिसकिसकेपछि त झन् मलाई पुरै भइगयो, किन मैले त रिसर्च गरिराखेको थिएँ उहाँको 8-10 वर्षदेखि नै सृष्टिको अनेकौँ क्रम। यो अहिले मैले भने म त्यसको साधन ध्यान अनेकौँ प्रकारले गर्ने। त्यसो गरिसकिसकेपछि अब कुलदेवताको स्वरूप छैन भन्नेको कुरा आउँदैन। मैले अघि नै भने सृष्टिमा कुनै स्वरूप नभइकन सृष्टि हुँदैन। निराकार स्वयं निराकार छ। उहाँको सबैको मूल निराकारै हो। हामी मानवको पनि निराकार हो, पशु पन्छीको पनि निराकार हो, कीट पतङ्गको पनि निराकार हो। सारा जगत असङ्ख्य ब्रह्माण्डको वास्तविक स्वरूपै भन्ने हो भने
निरालम्ब स्वरूपै छ। सृष्टिको अन्तिममा कहाँ जान्छ त? त्यही परमात्माबाट आएको होइन? हामीहरू त सबै उही परब्रह्म परमात्मा, परमधाम, परम पवित्र स्वरूप, शुद्ध बुद्ध मुक्त स्वरूप, शिव स्वरूप हो। त्यही परमात्माबाट नै जब समस्त जगतको उत्पन्न भएको छ भने उहाँले त्यो सृष्टि गर्नलाई लिएको नवशिवमा दोस्रो शिव 8 महको यो अवतार हो। अघिल्लोको जाँदैन, त्यो अघिल्लोको नवशिवमा जाँदैन, उहाँको अवतारमा जान्छ सदाशिवकोमा। यो 7 उसमा अब के भयो? अनाथ चक्रको देवतामा पर्न आउनुहुन्छ हृदयवासी। किन? अनाथभित्र भएको त्रिकोणको दायाँपट्टि उहाँको वास छ। अब यहाँ दायाँ कुलदेवता कता बस्छ? दायाँ दाहिने दायाँपट्टि छ। उहाँको स्वरूप दायाँ छ भने लेखेको छ, आनन्द भैरवीले बताएको छ। यो यसको चाहिँ नि उहाँको त्यो सदाशिवको जुन वासमा स्वयं सदाशिव नै भनिएको छ यसमा। अब उहाँको दायाँपट्टि भन्नुपर्छ त हाम्रो दायाँ, हाम्रो भित्र हृदयको त्रिकोणको दायाँपट्टि उहाँको वास छ भने अब के रहेछ त भन्दाखेरि हृदयवासी प्रभुको वास रहेछ। अनि मैले त्यो थाहा पाइसकेपछि उहाँसित मेरो त्यो दिन ती खानासाना खायौँ र दिनभरि अब मेरो प्रश्न सोध्ने कुरा आयो। हामी बस्यौँ। अब बसिसकेपछि आज मष्टको निम्ति जान्नुपर्ने कुरा यो अपवाहमा दौडिन हुँदैन। मष्ट को रहेछ यो पनि बुझ्नु पर्यो। मष्ट सनातन तत्त्व रहेछ। त्यो निराकार स्वरूपको पहिलो रूपपछिको दोस्रो सृष्टि गर्न लिएको प्रमुख देव नै परमात्माको सृष्टिको निम्ति भएको यो मैले आदि भनेको अनाथ मणिपुर स्वादिष्ठान र मूलाधार 3 विशुद्ध आज्ञा र सहस्रार 3 त्यसको बिचमा आदि मष्ट सुन्नु छ। अब यो आदि मष्ट भने चल्याइयो रहेछ। तर उहाँ बहुरूपधारी हुनुहुन्छ, स्पष्ट लेखिएको छ बहुरूपधारी। त्यस भएर अहिले हाम्रो चलिराखेकोमा 84 मष्ट 64 मष्ट 18 भाइ मष्ट 12 भाइ मष्ट भन्ने पनि चलन छ। अब एउटा नामबाट अब ठाउँ अनुसारको शब्द अनुसारमा छ। आदि मष्ट, दारे मष्ट, शान्त मष्ट, महामष्ट, रुमाल मष्ट, अग्नि मष्ट, कावा मष्ट, दुधे मष्ट, रामपाल मष्ट, सुलपाल मष्ट, गोवर्धन मष्ट, क्षेत्रपाल मष्ट, भैरव मष्ट, ख्युरे मष्ट, बाबिरा मष्ट, आदिबार खप्पर मष्ट। यस्तो किसिमको मष्टको विविध नामहरू मष्टको हिसाबबाट उहाँहरूको जुनसुकै अगाडि नाम भए पनि लास्टमा मष्टै छ, सचित 8 मलै छ। अब 8 मले लिएको रूपमा आयो सदाशिवले। यसरी बुझ्नुपर्छ। बहुरूपधारीले सृष्टि गर्नलाई अब के बन्नुभयो त? सर्वप्रथम यो शरीर सञ्चालन गर्नलाई नाद ब्रह्मको उद्भव नभइकन हुँदैन। उहाँ षड्गुण सम्पन्न हुनुहुन्छ। उहाँ षड्गुण भनेको यो सम्पन्न होइन। ज्ञान, वीर्य, तेज, बल, ऐश्वर्य यी चाहिँ षड्गुणसँग सम्बन्धित आउँछ। जुन कारणले उहाँले सृष्टि गर्नको निम्ति प्रभुले पहिलो रूप अब आदि नारायणको रूप लिएको पाइन्छ।